नमस्ते साथीहरू, यो चाहिँ आइटेल मोबाइल चाहिँ नेटवर्क आइरहेको छैन अहिले होइन। यो चाहिँ खास खसालेको कारणले चाहिँ यस्तो भएको हो। खसालेपछि यसको नेटवर्क चाहिँ माथि जोडेको हुन्छ, माथि हाउजिङमा एट्याच भइरहेको हुन्छ। यो चाहिँ फुटेपछि चाहिँ राम्रोसँग बसेको हुन्छ, त्यही भएर चाहिँ यस्तो हुन्छ। म चाहिँ यसको चाहिँ कसरी चाहिँ सल्भ गर्ने भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है, मैले यो चाहिँ डबल गरेर डबल डबल गरेर तार चाहिँ त्यो नेटवर्कसँग त्यो चाहिँ मजाले जोड्न गइरहेको छु, जोडिसकेको छु। हेर्नुहोस्, जसले डबल डबल तार गरेर मजाले फुटेको छ हेर्नुहोस् यो। फुट्यो भने चाहिँ यस्तो भयो हो। अब यो जोडेपछि हेर्नुहोस् तपाईँको मजाले नेटवर्क नआउने कुरा मजाले नेट आउँछ। यो 23 हो आइटेलको। यो आइटेलको समस्या चाहिँ यही हो। तपाईँको झरेर फुटेपछि चाहिँ नेटवर्क प्रब्लम हेर्नुहोस्। अब सिम हालिदिन्छु। सिम हालेको छु। अब आउनुको हेरौँ। अन भइसकेको छ हेर्नुहोस् अब है। भयो अन भइसकेको छ। हेरौँ टावर आउँछ यहाँदेखि यसको एनसेलको सिम हालेको छु मैले। हेरौँ साथीहरू, तपाईँहरूले यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट पनि गर्न नभुल्नु होला है त। अब हेरौँ नेटवर्क आउँछ कि आउँदैन भने हामी वेटिङ गर्दैछौँ। तपाईँलाई के समस्या छ भने कमेन्टमा के को भिडियो बनाइदिनु तपाईँहरूले डिमान्ड गर्न सक्नुहुन्छ। मान्छे देखाइसकेको छ। माथि टावर चाहिँ एकछिन टाइम लाग्ने सम्भावना हुन्छ। यसरी गरौँ, यसरी गरौँ। टाइम लाग्यो। हेर्नुहोस् फुल टावर आइसक्यो। हस्त धन्यवाद साथीहरू, धन्यवाद। भिडियो हेरिदिनु भएको, सम्मान प्लिज